गठबन्धनले टिकट खोसेको महिलाको गुनासो जताततै आचार संहिता उल्लङ्घन सच्चा कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्दैनन् एमालेका नेता भीम रावलको भनाइ बुटवलमा आज एमालेको शक्ति प्रदर्शन केपी शर्मा ओलीले सम्बोधन गर्दै भरतपुर मेयरका उम्मेद्वार सुवेदी भन्छन् कसैले धम्काउँदैमा केही हुनेवाला छैन आचार संहिता गम्भीर उल्लङ्घन गरे उम्मेदवारी खारेसमन गर्नु अनुगमन टोली परिचालन देउबाको गिरेजिला डडेलधुडामा काङ्ग्रेस विरुद्ध काङ्ग्रेस पहिरोले अवरुद्ध मुगली नारायणघाट सडक खण्ड सञ्चालनमा यो निर्वाचनबाट केपी शर्मा ओली प्रवृत्तिलाई परास्त गर्न जरुरी रहेको नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई नेपालमा पहिलोपटक गधा दिवस मनाइँदै जनता थर्काउने पुष्पकमल दाहाल प्रचण्ड माका फुई हुन् मेरो लोकप्रियताले वृद्धदेखि बाल बालिकाले आई लभ यु भन्न थाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई प्रचण्ड र आर्जुलाई रेखा थापाको जवाब तपाईँहरूको धम्कीसँग जनता डराउनेवाला छैनन् मधेसमा पुगेर पुष्पकमल दाहाल प्रचण्डले भने तपाईँहरूकै हितमा संविधान संशोधन गर्न खोज्दा केपी शर्मा ओलीले दिएनन् गठबन्धनका नाममा महिला कोटा आफन्तलाई बाँडेको केपी शर्मा ओलीको आरोप प्रचण्डले भरतपुरका मतदाताको सातो खाने गरी धम्की दिएको केपी शर्मा ओलीको भनाइ विराटनगरमा गठबन्धनमा भाँडभैलो चुनावी अभियानमा अविश्वास झुटो सपना देखाएर केपी शर्मा ओलीले जनतालाई झुक्काएको मन्त्री रामकुमारी झाँक्रीको भनाई गृहमन्त्री बालकृष्ण खाँडको आग्रह भुटौलबाट प्रदेश राजधानी सार्नेलाई भोट नदिनुहोस् सर्वनाशभन्दा अर्धनाश उचित थानेर गठबन्धन गरेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाइ एमालेकै कारण मधेसमा नागरिकता समस्या समाधान नभएको पुष्पकमल दाहाल प्रचण्डको जिकिर प्रचण्डलाई जगन्नाथ पौडेलको सन्देश छोरीलाई जिताउन धम्की नदिए हुन्छ डराउनेवाला छैनौ आचार संहिता उल्लङ्घन गर्नेलाई भोट नदिन प्रमुख निर्वाचन आयुक्तको आग्रह बिरामीले मुगु अस्पताल भरिभराउ 75% बिरामी झाडा पखलाका स्थानीय तहमा हुने भ्रष्टाचार कम गर्न जनताले विकल्प खोज्नुपर्ने राजेन्द्र लिङ्गदेलको भनाइ र भरतपुर महानगरपालिकाबाट एमालेका उम्मेद्वार मेयरले पुष्पकमल दाहाल प्रचण्डको गरे मोटो हल्लिने घोषणा अब हेर्नुहोस् पूरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ म पुष्करोली सदाझी आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शक महानुभावहरू आउनुहोस् आजको मुख्य समाचारबाट सुरु गरौँ दर्शकबिन भरतपुर महानगरपालिकाका मेयरका एमाले मेयरका उम्मेद्वार सुवेदीले कसैले धम्क्याउँदैमा केही नहुने भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन् चारवटा पालिका मिलाएर महानगर बनाउने भूमिका नै मेरो हो उनले बताएका छन् महानगर बनेपछि सबै दललाई जोडेर समतामूलक विकास गर्न सक्छु भनेर अघिल्लो निर्वाचनमा पार्टी अध्यक्षलाई गुरु योजना दिए तर पार्टीमा धेरै दुःख गर्नुभएका देवी ग्यावालीले इच्छा गरेपछि म पछि हटेको उनले बताएका छन् सबै पार्टी मिलेर ल्याएको परिवर्तनमा विकास पनि सबै मिलेर गर्नुपर्छ भन्ने लागेको थियो चितवनको विकासको साझा एजेन्डा बोकौँ भनेर चितवन उपत्यका भनेर उपव्यवस्थित गुरु योजनाको अभियान बोकेर नेतृत्व सुरु गर्यौँ उनले बताएका छन् चारवटा पालिका मिलाएर महानगर बनाउने भूमिका नै मेरो भएको उनले दावी गर्दै पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहाललाई उनले चुनौती समेत दिएका छन् उनले पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिँदै जनता भनेको उर्लेको सागर हो सागरसँगै हिँडे गन्तव्यमा पुगिन्छ नत्र बढारिन्छ कसैले धम्क्याएर केही हुँदैन प्रचण्डले जुन शब्द प्रयोग गरेर प्रभावित गर्न पार्न खोज्नु भएको छ उहाँले शिलान्यास मात्रै गर्नुहुन्छ तर काम कति भयो थाहा छैन महानगरको बजेटले के बनेको त खै भन्दै उनले प्रश्न समेत गरेका छन् केही बनेको देख्दिन निर्माण गर्ने क्षमता रहेनछ चितवनको विकास हुन्छ कि भनेर फरक पार्टी भए पनि प्रचण्डलाई चितवन बोलाउने मै हुँ भनेर उनले अभिव्यक्ति दिएका छन् गोलाघाटको पुलको सुरुवात समेत हुन सकेन उहाँले भत्काउन सक्ने
निर्माण गर्न क्षमता राखे नरहेछ भनेर चुनौती दिएका छन्। उहाँबाट विकासको भिजन नै छैन, पछि बनाउँछु बनाउनु भएछ भने स्वागत गरौँला भनेर उनले अभिव्यक्ति दिएका हुन्। दर्शकबिनी, सिबिच त नेकपा एमालेका नेता भीम रावलले सच्चा कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्न नसक्ने बताएका छन्। स्थानीय तहको निर्वाचन सम्बन्धी कार्यक्रमका लागि गृह जिल्ला आसाम पुगेका भीम रावलले आफूलाई कम्युनिस्ट पार्टी भन्ने अनि दक्षिणपन्थी भन्दै आएको काङ्ग्रेससँग कुन आधारमा एकता भनेर उनले प्रश्न गरेका छन्। उनले सत्ता स्वार्थका लागि काङ्ग्रेससँग कार्यगत एकता गर्नु जनतामाथिको धोका भएको समेत जिकिर गरेका छन्। सच्चा कम्युनिस्ट पार्टीले काङ्ग्रेसलाई भोट हाल्न नसक्ने उनको भनाइ भएको छ। भीम रावलले एमालेबाट बनेका उम्मेद्वारलाई जिताउने अभियान लाग्न आग्रह गरेका छन्। एमालेका उम्मेद्वार विजय भएर मात्रै देशमा विकास निर्माणको कार्यले तीव्रता पाउने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता यही वैशाख 30 गति हुन गइरहेको स्थानीय तह निर्वाचनमा देशका अधिकांश स्थानीय तहमा पाँच दलीय गठबन्धन र नेकपा एमाले बीचको चुनावी प्रतिस्पर्धा रहे पनि प्रधानमन्त्री शेरबहादुर देउवाको गृहनगर डरेलधुरुवामा भने फरक दृश्य भएको छ। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा काङ्ग्रेस विरुद्ध काङ्ग्रेसकै असन्तुष्ट समूह चुनावी मैदानमा देखिएको छ। असन्तुष्ट समूह बिपी काङ्ग्रेसको नाममा सङ्गठित भएर काङ्ग्रेस विरुद्ध नै चुनावी मोर्चामा अगाडि बढेको छ, जसको नेतृत्व गरिरहेका छन् काङ्ग्रेस डडेलधुराका निवर्तमान सभापति कर्ण मल्ल। मल्ललाई केही दिन अघि मात्र काङ्ग्रेसको साधारण सदस्य समेत नरहने गरी पार्टीबाटै निष्कासन गरिएको छ। सातवटा स्थानीय तह रहेको डडेलधुरामा हरेक तहमा काङ्ग्रेस विरुद्ध काङ्ग्रेसकै असन्तुष्ट समूह कतै आफ्नै नेतृत्व त कतै एमालेको नेतृत्वमा चुनावी प्रतिस्पर्धामा लागिरहेको छ। दर्शकबिन, यसैबीच यता गठबन्धनले टिकट खोसेको महिलाहरूले गुनासो गरेका छन्। जताततै आचार संहिता उल्लङ्घन गर्दै सबै पार्टीका नेताहरूले यति बेला आचार संहिता उल्लङ्घन गरेका छन्। यसैबीच भुटवलमा आज एमालेको शक्ति प्रदर्शन हुँदैछ भने केपी शर्मा ओलीले सम्बोधन गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी खारेजसम्म गर्न अनुगमन टोली परिचालन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने पहिरोले अवरुद्ध मुगली नारायणगढ सडक खण्ड सञ्चालनमा आएको छ। नेपालमा पहिलोपटक गधा दिवस मनाइँदैछ भने यो निर्वाचनबाट केपी शर्मा ओली परिवर्तीलाई परास्त गर्न जरुरी रहेको नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, जनता थर्काउने पुष्पकमल दाहाल प्रचण्ड महाका फै हुन् भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएपछि राजनीतिक वृद्ध तरङ्गिएको छ। मेरो लोकप्रियताले वृद्धदेखि बाल बालिकाहरूले आई लभ यू भन्न थालेको समेत केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनमा जनता थर्काउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड महाका फै बाँदरे घोर्की लगाउने भएको आरोप लगाएका छन्। चितवनमा छोरी रेणु दाहाललाई भोट नदिए देशमा जे पनि हुने र ठूलो दुर्घटना हुन्छ भनेर जनता थर्काएर प्रचण्डले माका फुई प्रवृत्ति देखाएको केपी शर्मा ओलीको टिप्पणी रहेको छ। सुनसरीको धरानमा एमाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले नेवारी भाषामा माका फुईको अर्थ बाँदर भएको सुनाएका छन्। एउटा चकचकी बाँदर रुखमा चढेर रुख हल्लाउँदै कराउँदै बदमासी गरिरहेको हुन्छ उनले भने। प्रचण्ड र त्यही रुखमा चढेर चकचक गरिरहेको माका फुई बाँदर हो। केपी शर्मा ओलीले प्रचण्डलाई माका फुई भन्दा भानुचोकमा भेला भएका एमाले कार्यकर्ताहरू गल्ल हाँसेका थिए। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका कारण नागरिकताको समस्या समाधान हुन नसकेको मधेसमा पुगेर आरोप लगाएका छन्। धनुषाको मिथिला नगरपालिका स्थित ढल्के वर्मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमाले सांसद चल्न नदिएका कारण नागरिकताको समस्या समाधान नभएको उनले बताएका छन्। प्रचण्डले भने एमाले नै संसद चल्न दिएको छैन, संसदमा बहस हुन दिएको छैन, त्यसैले नागरिकताको समस्या समाधान गर्न ढिलाइ भइरहेको छ। तर अब सदन खुल्ने बित्तिकै सबैभन्दा पहिलो एमाले माने पनि नमाने पनि नागरिकताको समस्या समाधान गर्ने पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। उनले बुबा आमाको नागरिकता भएर पनि छोराछोरीको नागरिकता प्राप्त गर्न नसक्नु लज्जास्पद अवस्था भएको समेत बताएका छन्। अदालतले अध्यादेश ल्याएर होइन, सांसदको अधिवेशनभित्रबाट छलफल गरेर नागरिकताको समस्या हल गर्नु भनेको हुँदा अध्यादेश ल्याएर यसलाई समाधान गर्न नसकिने उनले स्पष्ट पारेका छन्।
दर्शकबिन यसैबीच यता आचार संहिता उल्लङ्घन गर्ने नेताहरूलाई भोट नदिन प्रमुख निर्वाचन आयुक्तले आह्वान गरेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आचार संहिता उल्लङ्घन गर्नेलाई भोट दिने बेलामा चारचोटि सोच्न आह्वान गरेका हुन्। आम मतदाता र आम नागरिकलाई एउटा आह्वान गर्छु, आज मैले भनेको गरेको थिइनँ, सम्भवतः आयोगको तर्फबाट यो भन्न मिल्छ कि मिल्दैन अहिले त्यो पनि सोचिरहेको छु। सरकारी टेलिभिजनलाई अन्तर्वार्ता दिँदै थपलियाले भने, तर आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारहरूलाई मतदान दिने बेलामा चारपटक सोच्न आग्रह गरेका छन्। उनले अगाडि भने, मैले ठिक गरेको छु कि बेठिक गरेको छु भनेर, किनभने सबैभन्दा ठुलो कारवाही गर्ने भनेको सर्वभौम सत्ता नागरिक हो, सबैभन्दा ठुलो अदालत भनेको नागरिकको अदालत हो, गलत गर्नेहरूलाई नागरिकले इतिहासमा पटक पटक दण्डित गरेको बताएका छन्। यति बेला पनि दण्ड दिनका लागि हरेक मतदाता सशक्त बनेर लाग्नुपर्ने उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता जिल्ला अस्पताल मुगुमा पछिल्लो समय बिरामीको चाप बढ्दै गएपछि अस्पतालका बेड भरिभराउ भएका छन्। गर्मी मौसम सुरु भएसँगै जिल्ला अस्पताल मुगुमा बिरामी भरिभराउ भएका हुन्। टाइफाइड, ज्वरो, झाडा पखला, निमोनिया लगायतका बिरामी बढेपछि अस्पतालमा औषधिको अभाव हुने पनि समस्या सृजना भएको छ। अस्पतालमा एक सताको अवधिमा 45 बिरामी भर्ना भएका छन्। चैत महिनामा 112 बिरामी भर्ना भएका थिए। अस्पतालमा बिरामीको चाप पछिल्लो समय वात्ते बढेपछि उपचार गर्न मुस्किल हुने देखिएको स्वास्थ्य सेवा कार्यालय मुगुका निमित्त कार्यकारी प्रमुख उमेश गौतमले जानकारी दिएका छन्। यसैबीच बिरामीले मुगु अस्पताल भरिभराउ भएको छ। 75% भन्दा बढी बिरामी झाडा पखला रहेको जानकारी प्राप्त भएको हो। सिग्मिनी यसैबीच यता पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। हिजो साँझ 7:30 इच्छा कामना गाउँपालिकाको चोके खोलामा पहिरो सडक खस्दा अवरुद्ध भएको हो। मुगलिनबाट नारायणगढतर्फ 3 किलोमिटरको दूरीमा पहिरो निरन्तर खसिरहेका कारण हिजो यातायात सञ्चालन हुने सम्भावना न्यून रहेको ट्राफिक प्रहरीले जानकारी दिएको थियो। बिहानसम्म हटाउने समय जानकारी आएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक धर्म अधिकारी अनुसार ठुलो पहिरो खसेका कारण आज पहिरो हटाउन सम्भव नभएको उनले हिजो बेलुका जानकारी दिएका हुन्। मुगलिन हुँदै नारायणगढतर्फ आउने सवारी साधन मुगलिनमा रोकिएका छन् भने नारायणगढबाट मुगलिन हुँदै जाने सवारी साधनलाई जुगेडीतर्फ नै रोकिएको छ। पहिरो हटाउन सुरु भएको प्रहरीले समेत जानकारी दिएको हो। दर्शकबिन यसैबीच यता सल्यानमा नेपाली काङ्ग्रेस पार्टीको प्रचार प्रसारमा हिँडेका एक युवकको गाडीको छतबाट खसेर मृत्यु भएको छ। कालीमाटी गाउँपालिका 2 दनी गैरा निवासी 18 खुमराज थापा मगरको गाडीको छतबाट खसेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिएका छन्। काङ्ग्रेसबाट कालीमाटी गाउँपालिका 2 वडा अध्यक्षका उम्मेद्वार सवाल लु एक ज 45/99 नम्बरको जीपको छतबाट खसेको थापाको टाउकोमा गम्भीर चोट लागेको थियो। उपचारका लागि तुलसीपुरमा लगेपछि उपचारका क्रममा मृत्यु भएको प्रहरी नायब उपरीक्षक खड्काले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट वडा अध्यक्ष पदका लागि टिकट नपाएपछि सुनसरीको रामधुनी नगरपालिका 8 वडा अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका 65 गणेश पौडेल आफ्नै घर पछाडिको रुखमा झुन्डिएको अवस्थामा फेला परेका छन्। उनको शव शनिबार बिहान फेला परेको हो। रामधुनीको डुम्री स्थित पौडेल चोकमा परिवारसहित बस्दै आएका पौडेल काङ्ग्रेसका क्रियाशील सदस्य हुँदा पनि 2074 चुनावमा पनि टिकट नदिएको र यसपटक पनि नदिएपछि आफ्नो स्वतन्त्र प्यानल नै बनाएर वडा 8 वडा अध्यक्षमा बागी उम्मेदवारी दर्ता गराएका थिए। काङ्ग्रेसले वडा अध्यक्षमा टिकट नदिएपछि स्वतन्त्रमा उठेका उनी 4 अघि मात्र घरबाट बेपत्ता भएका थिए। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 5 सत्ता गठबन्धन अब धेरै दिन नटिक्ने दावी गरेका छन्। उनले आगामी असार 17 नै गठबन्धनको आयु अन्त्य हुने बताएका हुन्। गठबन्धन दलहरूलाई लक्षित गर्दै उनले एमालेसँग एक्लै लड्ने हिम्मत कसैको पनि नभएको, दलहरूले देश बनाउन नसक्ने पनि बताएका छन्। एमाले एक्लै लड्छ र गठबन्धनका 5 दललाई वैशाख 30 पछि एउटै बट्टामा प्याक गर्छ, केपी शर्मा ओलीले बताए। दर्शकबिन यसैबीच यता यही वैशाख 30 हुने स्थानीय तह निर्वाचन 2079 का लागि मतदाता अधिकृतले मतपत्रमा हस्ताक्षर गर्दा
सिसा कलम बाहेक कालो रातो नीलो वा हरियो मध्ये कुनै पनि मसी भएकाले कलम डट पेनले सही गर्न सकिने बताइएको छ। आयोगले वैशाख 22 गते गरेको निर्णय अनुसार सिसा कलम बाहेक कालो रातो नीलो वा हरियो मध्ये कुनै पनि मसी भएको कलम डट पेनले सही गर्ने व्यवस्था मिलाउन सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई निर्देशन दिए।